तपाईहरुमाझ एउटा नयाँ टपिकको बारेमा बोल्न आएको छु र त्यो टपिकको नाम रहेको छ क्यापिटलिजम र क्यापिटलिजमलाई नेपालीमा भनिन्छ पुँजीवाद। सुरु गरौँ। क्यापिटलिजम भनेको के हो त आखिर? पुँजीवाद भनेको के हो? यो चाहिँ एउटा यस्तो सामाजिक र आर्थिक सिस्टम हो जसमा चाहिँ मानिसले व्यक्तिले प्राइभेट प्रपर्टीहरू राख्न पाउँछ, आफ्नो नाममा राख्न पाउँछ। मिन्स अफ प्रोडक्सन भन्नाले के हुन्छ भन्दा चाहिँ यहाँ फार्मल्यान्ड भनेको आफ्नै जग्गा जमिन राख्न पाउँछन्, फ्याक्ट्री र अरू रिसोर्सेसहरू मान्छेले आफ्नो स्वयंको स्वामित्वमा राख्न पाउँछन्। र यसको अर्को विशेषता भनेको चाहिँ यसमा फ्री मार्केट सिस्टम हुन्छ। यहाँ चाहिँ फ्रीली मान्छेले कम्पिटिसन गर्न पाउँछ, कम्पनीहरूले मानिसहरूले आफूले फ्रीली कम्पिटिसन गर्न पाउने हुन्छ। र यसको अर्को बुदा भनेको चाहिँ यहाँ चाहिँ यो सबै के को लागि गर्ने त भन्दा यो सबै क्यापिटलिजममा जे पनि गरिन्छ त्यो चाहिँ प्रॉफिट जेनेरेसनको लागि गरिन्छ। क्यापिटल जेनेरेसन, पुँजी बनाउनको लागि गरिन्छ हैन। त्यही भएर यसलाई चाहिँ पुँजीवाद भनेको। यसमा चाहिँ हरेक सामाजिक कार्यहरू अथवा आर्थिक कार्यहरू मानिसले आफ्नो स्वामित्वमा रहेर प्रॉफिट जेनेरेसन गर्नको लागि गर्ने गर्दछ, फाइदाको लागि। र यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ लेबर जसले काम गर्छ उनीहरूलाई चाहिँ एउटा फिक्स तनखा दिने सिस्टम रहेको छ र कुनै इन्सेन्टिभ धेरै गऱ्यो भने धेरै पाउने अथवा धेरै उत्पादन भयो भने धेरै पाउने, थोरै उत्पादन भने थोरै पाउने, त्यस्तो हुँदैन। यहाँ चाहिँ सधैँ फिक्स दिने गर्दछ र यसमा चाहिँ एकदमै कम्पिटिसन हुन्छ। किनभने फ्री मार्केट हो। फ्री मार्केट भएपछि के हुन्छ, यसमा कम्पिटिसन गर्न पाइयो र एउटा कम्पनी र अर्को कम्पनी फ्रीली कम्पिट गर्ने बेलामा के हुन्छ, यसमा चाहिँ इनोभेसन हुँदै जान्छ। इनोभेसन मिन्स यसमा चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू, नयाँ नयाँ आविष्कारहरू हुँदै जान्छ। मान्छेले नयाँ नयाँ आइडियाहरू लिएर आउँछन् र क्यापिटलिजममा सधैँ इनोभेसन भइरहेको हामी देख्न सक्छौँ। जस्तै अमेरिकामा सिलिकन भ्याली र त्यहाँ टेक्नोलोजिकल कम्पनीहरू जस्तै एमाजोन, जस्तै हाम्रो इन्स्टाग्राम, फेसबुक, त्यो सबै कहाँबाट आयो? अमेरिकाको सिलिकन भ्यालीबाट, क्यालिफोर्नियाबाट। र त्यहाँ चाहिँ के छ? इट इज प्योरली क्यापिटलिजम। ओके, क्यापिटलिजमको सुरुवात कसरी भयो त? र यसको लागि चाहिँ हामी मिडल एजमा जानुपर्छ भनेको 1500 शताब्दीमा। र यति बेला के भयो? इन द मिडल एज फ्युडल सिस्टम वाज देयर इन इङ्ल्यान्ड। र यो चाहिँ सुरु भएको ब्रिटेनबाट, ब्रिटेन भन्नाले हाम्रो युकेबाट भनिन्छ। र त्यहाँ चाहिँ के थियो? फ्युडल सिस्टम, कमैया प्रथा जस्तै एउटा सिस्टम थियो। र त्यहाँ चाहिँ फ्युडल लर्ड्सहरू हुन्थे। र फ्युडल लर्ड्स भनेको कस्तो भन्दा चाहिँ उनीहरूसँग जग्गा हुन्थ्यो, धेरै धेरै ठुलो ठुलो जग्गाहरू उनीहरूले राजाहरूले दिएको हुन्थ्यो। र त्यहाँ चाहिँ फार्मरहरूलाई चाहिँ तिमीहरूले यहाँ काम गर र तिमीहरूले यहाँ काम गरे बापत तिमीहरूलाई हामी बस्न दिन्छौँ, खान दिन्छौँ भनेर एउटा कन्ट्र्याक्ट जस्तो हुन्थ्यो। तर त्यहाँ चाहिँ वेज हुन्थेन, त्यहाँ चाहिँ तलब हुन्थेन, जस्ट बस्न र खान मात्रै दिन्थ्यो, त्यहाँ चाहिँ तलब हुन्थेन। त्यस कारणले क्रान्ति भयो है त। अनि क्रान्ति भयो, क्रान्ति के को लागि भयो भन्दा यो फ्युडल सिस्टम, यो अब एक प्रकारको कमैया प्रथा भनौँ न, यस्तो सिस्टम त भएन। यो पहिला हाम्रो देशमा पनि हुन्थ्यो, सबै ठाउँमा हुन्थ्यो यस्तो होइन। अनि फ्युडल सिस्टम यसरी त भएन, यो त हटाउनु पऱ्यो भनेर चाहिँ यो क्रान्ति भयो, जनक्रान्ति भयो। अनि जनक्रान्तिले के गर्यो? फ्युडल सिस्टमलाई हटायो र फ्री मार्केटलाई चाहिँ त्यहाँ इस्ट्याब्लिस गर्यो। फ्री मार्केट भनेको जहाँ चाहिँ मान्छेले फ्रीली कम्पिट गर्न पाउँछ। र यसको मेन एचिभमेन्ट भनेको चाहिँ लेबरर्स वेयर पेड वेजेस। अब चाहिँ लेबररहरूले के पाउने भयो? वेज पनि पाउने भयो, काम गरे बापत पैसा पाउने भयो। र त्यो भएपछि के भयो? ट्रेड सुरु भयो है त। ट्रेड भनेको कस्तो भन्दा चाहिँ पहिला कस्तो हुन्थ्यो? उब्जाइन्थ्यो अनि मान्छेलाई दिइन्थ्यो। अब बार्टर सिस्टम जस्तो कि कसैले केही चाहिएको छ भन्दा चाहिँ मासु चाहिएको छ भने धान साट्ने भने जस्तो होइन। तर अब के भयो? ट्रेड भयो। अब पैसामा, सबै कुरा पैसामा कन्भर्ट हुने भयो अनि त्यो पैसाले बल्ल अरू कुरा किन्न पाउने भयो। र यति बेला के यस्तो भन्दा चाहिँ ट्रेड भएको कारणले गर्दा बेटर प्रडक्ट वेयर वर्थ मोर। र राम्रो प्रडक्टहरू, राम्रो भनौँ एउटा चामल राम्रो छ, राम्रो क्वालिटीको छ भने त्यसलाई महँगो पर्न जाने भयो। एउटा मोनिटरी सिस्टम त्यहाँ चाहिँ डेभलप भयो। र त्यसको कारणले के भयो भन्दा चाहिँ एग्रिकल्चरल इनोभेसन अकर ड्यु टु कम्पिटिसन। अब त्यहाँ चाहिँ कम्पिटिसन हुने भयो। सपोज एउटा ल्यान्ड अनर छ ए र अर्को ल्यान्ड अनर छ जग्गा धनी भनौँ न बी,
र जग्गाधनी एले के गर्ने भयो, एउटा नयाँ टेक्नोलोजी ल्याउने भयो, नयाँ प्रविधिबाट सपोज एउटा टनेलो बनाउने भयो, अनि उसले राम्रोसँग लगानी गरेर त्यहाँ धेरै उत्पादन गर्ने भयो। र फर इक्जाम्पल टमाटर उसले 150 केजी उत्पादन गर्ने भयो दिनको भनेपछि अरूले चाहिँ पहिलाकै टेक्नोलोजीहरू युज गरेर थोरै उत्पादन गर्नुभयो। ल भनौँ 50 केजी मात्रै उत्पादन गर्ने भयो भनेपछि इनोभेसन जसले गर्यो, जसले चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरूको प्रयोग गर्यो, उनीहरूले जित्ने भयो। र कम्पिटिसनको कारणले गर्दा नयाँ नयाँ आविष्कारहरू पनि हुन थाले। अब चाहिँ जाउँ क्यापिटलिजम। इन्डस्ट्रियल क्यापिटलिजम भनेको के हो भन्दा एक प्रकारले यो औद्योगिक क्रान्तिले ल्याएको पुँजीवाद भनौँ न होइन। एज अफ 18th सेन्चुरी देयर केम इन्डस्ट्रियल रिभोल्युसन इन इङ्ल्यान्ड। र इङ्ल्यान्डमा के भयो, पहिला त एग्रिकल्चर कृषिमा नै अब फोकस थियो सबैजना। तर 18औँ शताब्दी मध्य 18औँ शताब्दीमा के भयो भन्दा चाहिँ त्यहाँ धेरै धेरै स्टिम इन्जिनहरूको विकास भयो र इन्डस्ट्रियल रेभोल्युसन भनेको औद्योगिक क्रान्ति, उद्योग ठुल्ठुलो कल कारखानाहरू खुल्न थाले। त्यो कसरी सम्भव भयो भन्दा चाहिँ नयाँ टेक्नोलोजी अफ प्रोडक्सन लिड्स टु फ्याक्ट्री एन्ड अर्बनाइजेसन। नयाँ टेक्नोलोजी अब प्रोडक्सनको जस्तै अब स्टिम इन्जिन ब्रिटेनबाटै बनेको थियो, युकेमै बनेको थियो होइन। त्यसले गर्दा चाहिँ ठुल्ठुलो कल कारखानाहरू खुल्न थाले। र कल कारखानाहरू कहाँ खुल्थ्यो भन्दा सहरहरूमा खुल्थे, र सहरहरूमा मान्छेहरू बस्न थाले। एउटा सहरीकरण भयो भनौँ न, अर्बन एरिया भनेको सहर, अर्बनाइजेसन भनेको सहरीकरण होइन। र अनि फार्मर्स माइग्रेटेड टु सिटी फर वर्क्स इन फ्याक्ट्रिज। अब के गर्यो भन्दा किसानहरू पहिला अब त्यो फ्युडल लर्ड्स साहुहरूकोमा काम गर्ने गर्थे। तर अब त के भयो, त्यहाँ त्यो सिस्टम हरायो र उनीहरू अब कामबाट मुक्त भयो भनौँ न, एक प्रकारले फ्री भयो। पैसा कमाउनुको लागि उनीहरू सहरतिर आए, सहरतिर भन्नाले फ्याक्ट्रीतिर आए र सहरमा आए। र त्यसको कारणले के भयो, समाज चाहिँ दुईवटा क्लासलाई के भन्छ नेपालीमा, पक्षमा विभाजन भयो भनौँ न। एउटा के थियो, क्यापिटलिस्ट, अर्को थियो वर्कर। क्यापिटलिस्ट भनेको चाहिँ अब साहुहरू हुने भयो, अनर्स अफ द फ्याक्ट्री, जसले चाहिँ त्यो फ्याक्ट्रीलाई आफ्नो स्वामित्वमा छ उसको होइन। र उनीहरूको काम भनेको प्रफिट जेनेरेसन गर्ने, फाइदा बनाउने त्यो फ्याक्ट्री चलाए बापत। र वर्कर भनेको चाहिँ कामदारहरू। तर कामदारले यति बेला पनि एकदमै थोरै वेज पाउने गर्दथे, थोरै तलब पाउने गर्दथे, पहिलाको जति नै पाउने गर्दथे। र यसरी समाज चाहिँ दुईवटा वर्गमा विभाजन भएको थियो त्यति बेला है। अब कतातिर जाउँ भन्दा चाहिँ कन्सिक्वेन्सेस अफ इन्डस्ट्रियल रिभोल्युसन। अब इन्डस्ट्रियल रिभोल्युसनले गर्दा चाहिँ त्यहाँ कस्तो कन्सिक्वेन्सेस इन अ सेन्स नकारात्मक के भयो त भन्दा, हर्बी कन्डिसन अफ वर्कर, हेल्थ एन्ड हाउसिङ। र यस्तो थियो कि त्यो सानो एरियामा धेरै कामदारहरू बस्ने गर्दथे। र त्यहाँको स्वास्थ्य अवस्था र त्यहाँको सरसफाइ एकदमै थिएन भनौँ न। र थोरै ठाउँमा धेरै डेन्सली पपुलेसन थियो त्यहाँ। त्यस कारणले के भयो, ट्युबरकुलोसिस, कोलेरा जस्तो महामारीहरू त्यहाँ फैलिन पुग्यो। र किन एउटै ठाउँमा धेरै मान्छे बस्नु पर्यो भन्दा चाहिँ त्यति बेला गाडी अब यस्तो हाम्रो मोटरसाइकल यस्तो केही पनि थिएन होइन। त्यही भएर चाहिँ फ्याक्ट्रीको नजिक मान्छेहरू बस्ने गर्दथे। त्यसैको कारणले गर्दा सानो एरियामा स्लमहरू बन्न गए र कन्डिसन अफ वर्कर एकदमै बिचरा दयनीय थियो। इकोनोमिक इनइक्वालिटी यो त्यति बेला अति नै थियो, किन भन्दा साहुहरूसँग धेरै पैसा हुन्थ्यो र वर्करहरूले आफूले काम गरे बापत अब 13 घन्टा 14 घन्टा काम गर्नु पर्थ्यो, तर त्यति धेरै उनीहरूले तलब पाउने थिएन। चाइल्ड लेबर त्यति बेला एक्सेप्टेबल थियो भनौँ, किन भन्दा बच्चाहरू कस्तो हुन्छ, बच्चाहरूले क्रान्ति गर्दैन, अब युनियन बनाउँदैन, हामीलाई यो चाहियो त्यो चाहियो भन्दैन। त्यही भएर बच्चाहरूलाई धेरैभन्दा धेरै बच्चा र आइमेहरूलाई काममा लगाउने गरिन्थ्यो है। अनि हङ्गर पपुलेसन बढेपछि एउटै ठाउँमा धेरै मान्छे बस्न गएपछि त्यहाँ हङ्गर हुने नै भयो। अब पपुलेसन राइज कसरी भयो भन्दा चाहिँ अब मिन्स अफ प्रोडक्सन अथवा भनौँ सबै संसाधनहरू चाहिँ अब सजिलैसँग एउटा ठाउँबाट अर्को ठाउँमा बाँड्न सकिने भयो कि। अब यहाँ पानी छ, अब राम्रो मूल छ भने अब धाराबाट ठाउँमा पुग्ने भयो नि त अहिलेको होइन। त्यो जहाँ मूल छ त्यहीँ मात्रै बस्नु परेन नि त। त्यसरी नै त्यो अब पानी भनौँ, अब त्यहाँको अरू खाद्यान्नहरू भनौँ, सबै ठाउँहरूमा बाँडिने भयो। र त्यही भएर चाहिँ कन्डिसन त्यसले गर्दा पपुलेसन राइज हुन गयो। र पल्युसन कस्तो भन्दा कोइला युज गर्ने गरिन्थ्यो अब त्यति बेला।
स्टिम इन्जिनलाई रन गर्नको लागि अथवा इनर्जी जेनेरेट गर्नको लागि। त्यही भएर एयर पोल्युसन एकदमै थियो र वाटर पोल्युसन पनि एकदमै थियो। ऱ्यापिड अर्बनाइजेसन भनेको अब तीव्र सहरीकरण। अब गाउँबाट मान्छेहरू सहर झरे, अब सहरमा नै राम्रो पैसा थियो भनौँ न, त्यही भएर चाहिँ मानिसहरू सहरबाट गाउँतिर झरे र त्यस कारणले तीव्र सहरीकरण हुन गयो र ठुल्ठुलो सहरहरू जस्तै लिभरपुल, म्यान्चेस्टर होइन, अनि लन्डन त्यति बेला नै फर्म भएको भनिन्छ। अब जाउँ एचिभमेन्ट अफ क्यापिटलिजम। अब क्यापिटलिजमले के एचिभ गर्यो त? क्यापिटलिजमले धेरै कुरा एचिभ गर्यो, जस्तै इट प्रोभाइडेड बेस फर मोडर्न वर्ल्ड। अहिलेको यो हाम्रो दुनियाँ, अहिलेको नयाँ दुनियाँ यो के को कारणले भन्दा यो क्यापिटलिजमको कारणले गर्दा। क्यापिटलिजमले नै यसको बुनियाद चाहिँ राखिएको भनिन्छ है, जहाँ चाहिँ हामी बाँचिरहेका छौँ। चोइसेस अफ प्रडक्ट फ्रम एराउन्ड द वर्ल्ड। अब क्यापिटलिजमले के पनि भयो, अब सामानहरू बन्न थाल्यो धेरै। अब यसलाई चाहिँ कन्ज्युमर मार्केट भन्छ कि। यसमा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ धेरैभन्दा धेरै प्रड्युस गरिन्छ र कन्ज्युमरहरूले किन्नलाई प्रेरित गरिन्छ भनौँ न। क्यापिटल जेनेरेसन गर्नको लागि र मेटेरियललाई युज गरेर एउटा प्रडक्ट बनाइन्छ र त्यो चाहिँ कन्ज्युमरलाई बेचिन्छ इन अ लुक्रेटिभ वे। भनेपछि कन्ज्युमर मार्केट हो र ग्लोबलाइजेसनको कारणले हामीले अब सबै सामानहरू हाम्रो पैसा छ भने पाउन सक्छौँ। स्ट्यान्डर्ड अफ लिभिङ इन्क्रिज। अभियसली हामी पहिलाको त्यतिको बेलाभन्दा अहिले धेरै राम्रो स्ट्यान्डर्ड अफ लिभिङ इन्जोय गरिरहेका छौँ। टेक्नोलोजिकल एडभान्समेन्ट इन इन्टरनेट कनेक्टिङ द वर्ल्ड एज वेल एज इम्पावरिङ पिपल विथ फ्री इन्फर्मेसन। र टेक्नोलोजिकल डेभलपमेन्ट भयो अहिले, र अहिले चाहिँ तपाईँ हामी यसरी फेसबुकमा अथवा युट्युबमा तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने यो के को कारणले सम्भव भयो भन्दा यो क्यापिटलिजमको कारणले सम्भव भयो है। किनभने कम्पिटिसन हुँदै गयो। कम्पिटिसन भएपछि के को उत्पत्ति भयो भन्दा टेक्नोलोजीहरूको इनोभेसन हुँदै गयो। र डाउन साइडमा चाहिँ के भनिन्छ, स्ट्रेस अन नेचर एन्ड नेचुरल रिसोर्सेस। नेचुरल रिसोर्सेसहरूमा धेरै स्ट्रेस पर्न गयो क्यापिटलिजमको कारणले, अथवा भनौँ धेरैभन्दा धेरै बनाउनु पऱ्यो नि त होइन। अथवा यो कसरी नि भन्न मिल्छ भन्दा चाहिँ यदि अब हामीले चाहिएको भनेको एउटा मोबाइल हो भने अहिले त कति धेरै बनिरहेको छ। अब मोबाइल भन्दा पनि चाउचाउको इक्जाम्पल लिउँ यहाँ चाहिँ होइन। चाउचाउ धेरै बनिरहेको छ नेपालमा, एउटा चाउचाउले पनि हुन्थ्यो। तर कम्पिटिसन हुँदै गयो अनि धेरै चोइस दिनको लागि चाहिँ मानिसहरूले र मेटेरियललाई धेरै एक्सप्लोइट गर्छ भनेर भनिन्छ है। अब त्यो राम्रो पनि हो नराम्रो पनि हो आफ्नो ठाउँमा। एडम स्मिथले के लेख्नुभयो, उहाँ चाहिँ अब फादर अफ मोडर्न इकोनोमी। उहाँले अब क्यापिटलिजमको लागि एउटा यसलाई अब थ्योरिटिकल रूपमा लेखौँ भनेर वेल्थ अफ नेसन भन्ने एउटा पुस्तक लेख्नुभयो र उहाँलाई मोडर्न इकोनोमीको जननी पनि भनिन्छ है। हि गेभ आइडिया अबाउट सप्लाई एन्ड डिमान्ड। ल सप्लाई डिमान्ड एकदम सिम्पल आइडिया चाहिँ उहाँले दिनु, सिम्पल भन्नाले त्यसको सुरुमा उहाँले दिनुभयो। सप्लाई बढ्यो भने र डिमान्ड यथावत भयो भने के हुन्छ, प्राइस बढ्छ र डिमान्ड बढ्यो सप्लाई यथावत छ भने प्राइस बढ्छ, र सप्लाई बढ्यो तर डिमान्ड त्यति नै छ भने प्राइस घट्छ। यो सबै उहाँले नै सुरुमा भन्नुभएको थियो। एम्फसाइज्ड अन स्टेट इन्टरभेन्सन टु स्टप मोनोपोली। अब कस्तो हुन्छ भन्दा चाहिँ क्यापिटलिजममा कुनै न कुनै एउटा समय कालखण्डमा एउटा कम्पनी एकदमै बलियो भएर ठुलो भएर निस्किन्छ। अहिले इन्डियामा जियो नेटवर्क भने जस्तो होइन अम्बानीको। त्यसको लागि के गर्नुपर्छ भन्दा चाहिँ सरकारले त्यति बेला इन्टरभेन्सन गर्नुपर्छ कि तपाईँ यतिभन्दा ठुलो हुनु हुँदैन, एउटा केही लिमिटेसन राख्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। किनभने मोनोपोली भयो भने त्यो पनि राम्रो हुँदैन। हामी नेपालमा देख्न सक्छौँ मोनोपोली होइन, डुओपोली अब एनसेल र एनटिसीको भनौँ न। कम्पिटिसन हुनुपर्छ, मोनोपोली भयो भने कम्पिटिसन हुँदैन। मोनोपोली भनेको एउटै मात्रै ठुलो कम्पनीले मार्केटलाई डोमिनेट गर्ने र अरू कम्पनीहरू प्रफिट नभएको कारणले चाहिँ बनाउन नसकेको कारणले उनीहरू डुबेर जानु होइन, बन्द भएर जानु। देयर विल बी बुम एन्ड बस्ट इन द इकोनोमी। अभियसली बुम एन्ड बस्ट भनेको के हो, इकोनोमी कहिले एकदमै माथि जान्छ र एकदमै तल खसिएको हुन्छ। नेपालमा पनि अब त्यस्तै भएको थियो। 2015-16तिर एकदमै माथि पुगेको थियो, इकोनोमी एकदमै हाईमा थियो र अहिले फेरि घटेको छ, अब फेरि त्यो माथि जाँदैछ। भनेपछि यो बुम न बस्ट भइ नै रहन्छ भनेर उहाँले भन्नुभएको थियो। देयर मस्ट बी मोनिटरी एन्ड फिस्कल पोलिसी। र मोनिटरी र फिस्कल पोलिसी 5 वर्षीय योजना, 10 वर्षीय योजना त्यस्तो चाहिँ एउटा हुनुपर्छ। 5 वर्षसम्म एउटा के भन्छ, यतिसम्म हाम्रो जिडिपी पुर्याउने, यतिसम्म हाम्रो
भनौँ न अब के हुन्छ होइन, के पुऱ्याउन सकिन्छ बढाउने भनेर चाहिँ डिफ्रेन्ट पोलिसीहरू गभर्मेन्टले लागू गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो र यति भन्दै म आफ्नो क्यापिटलिजम सम्बन्धी धारणा यही टुङ्ग्याउन चाहन्छु। आशा छ तपाईँको दिन शुभ रहोस्। धन्यवाद।